नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सभामुखका लागि एमालेका घिमिरे र कांग्रेसका नेउपानेको उम्मेदवारी दर्ता। घिमिरेलाई सत्ता गठबन्धनको समर्थन। बिहीबार मतदान हुने। सरकारको प्रवक्तामा संचार मन्त्री शर्मा। नीति तथा कार्यक्रम एक हप्ताभित्र मन्त्री परिषद बैठकमा पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन। विवादित र स्वार्थ बाजिनेलाई मन्त्री बनाएसँगै प्रधानमन्त्री प्रचण्डमाथि प्रश्नै प्रश्न। एमालेकै नेताले गरे चर्को आलोचना। युक्रेनको पूर्वी भागमा हेलिकप्टर दुर्घटना। गृहमन्त्री र बालबालिका सहित 18 को मृत्यु। 29 जना घाइते। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 16 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएको एक हप्तापछि बिहीबार प्रतिनिधि सभाको सभामुखका लागि निर्वाचन हुँदैछ। नेपाली कांग्रेसबाट ईश्वरी नेउपाने र नेकपा एमालेबाट देवराज घिमिरे चुनावी मैदानमा छन्। नेउपानेलाई एकीकृत समाजवादी सहित केही विपक्षी दलहरूको समर्थन रहेको छ भने घिमिरेलाई सत्तारूढ गठबन्धनको साथ रहेको छ। प्रतिनिधि सभाको सभामुखका लागि बिहीबार चुनाव हुँदैछ। चुनावका लागि नेपाली कांग्रेसकी नेत्री ईश्वरी नेउपाने र नेकपा एमालेका नेता देवराज घिमिरेले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन कार्यतालिका अनुसार बुधबार सत्तारूढ गठबन्धनको समर्थनमा एमालेका घिमिरे र विपक्षी गठबन्धनको सहयोगमा कांग्रेसकी नेउपानेले मनोनयन दर्ता गरेका हुन्। घिमिरेको प्रस्तावकमा एमाले नेता सुभाष चन्द्र नेमवाङ र समर्थकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन तथा रासोपा सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डे रहेका छन्। घिमिरेले मङ्सिर 4 को निर्वाचनमा झापा क्षेत्र नम्बर 2 चुनाव जितेका थिए। 2056 राष्ट्रिय सभा सदस्य चुनिएका घिमिरे प्रतिनिधि सभाको पहिलो कार्यकालमै सभामुखका उम्मेद्वार बनेका हुन्। एमालेको प्रदेश एक इन्चार्ज रहेका घिमिरेले 2032 सालमा कोअर्डिनेसन केन्द्रको विद्यार्थी संगठनबाट राजनीति सुरु गरेका थिए। मनोनयन दर्तापछि घिमिरेले आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै अब संसदलाई तटस्थ बनाएर लैजाने दावी गरेका छन्। स्वाभाविक रूपबाट सुनिश्चितताकै आधारमा चाहिँ यो कदमहरू चालिएको छ र अब अहिले दलीय समर्थनको हिसाबले पनि सुनिश्चितै छ। मैले अघि पनि भनिसकेँ, विगतबाट शिक्षा लिँदै आउँदा दिनहरूमा प्रभावकारी भूमिका निर्वाह गर्दै अगाडि जाने हो। यता कांग्रेस सहितको विपक्षी गठबन्धनकी साझा उम्मेद्वार नेउपानेको प्रस्तावकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला रहेका छन्। उनलाई उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको पनि समर्थन रहेको छ। कांग्रेसको राजनीतिमा लामो समयदेखि योगदान पुर्याउँदै आएकी नेउपाने अहिले संसदमा समानुपातिक सांसद हुन्। मनोनयन दर्तापछि नेउपानेले चुनाव जित्नेमा आफू आशावादी रहेको बताइन्। चुनाव जितेपछि सबैको सभामुखको रूपमा काम गर्ने उनको अठोट छ। मान्यजीको मतले म मेरो उम्मेदवारी नेपाली कांग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ। नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। निर्वाचनभन्दा अगाडि म पक्कै पनि नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेसको क्याडर हो, नेता हो म। यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हुँ। सभामुखका लागि प्रतिनिधि सभामा रहेका 275 सांसदबाट बहुमतका लागि 138 मत आवश्यक पर्छ। सत्ता गठबन्धनसँग एमालेका 79, माओवादीका 32, रासोपाका 20, राप्रपाका 14 सहित 145 सांसद छन्। सरकारलाई समर्थन गरेका तर सरकारमा सहभागी नभएका नागरिक उन्मुक्ति र जनमत पार्टीले कसलाई भोट दिन्छन् भन्ने अन्यल छ। यता कांग्रेस नेतृत्वको विपक्षी गठबन्धनसँग भने कांग्रेसका 88 र नेकपा एकीकृत समाजवादीका 10 सांसद छन्। लोकतान्त्रिक समाजवादी लोसपा र जसपाले पनि कांग्रेसलाई समर्थन गर्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
संसदको पहिलो बैठक बसेको 15 दिन भित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही अनुसार संसद सचिवालयले सभामुख र उपसभामुखको निर्वाचनका लागि मिति तय गरेको छ। संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले माघ 5 गतेका लागि सभामुख चयनको मिति तोकेका छन् भने संसद सचिवालयले सभामुखको निर्वाचनको तयारी पूरा भएको बताएको छ। संविधानको धारा 91 प्रतिनिधि सभाको सभामुख र उपसभामुख प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र चयन गर्नुपर्ने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार माघ 9 भित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने हुन्छ। सोही अनुसार संसद सचिवालयले माघ 3 सभामुख निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको थियो। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको निर्देशनमा संसद सचिवालयले माघ 3 गते कार्यतालिका सार्वजनिक गरेको थियो। प्रतिनिधि सभा नियमावली 2075 नियम 7 सभामुखको निर्वाचन बैठकको अध्यक्षता गर्ने व्यक्तिले तोकेको दिनमा हुने र त्यसको सूचना महासचिव वा निजको अनुपस्थितिमा सचिवले प्रकाशन गर्ने उल्लेख छ। सोही नियमअनुसार सचिवालयले मङ्गलबार कार्यतालिका सार्वजनिक गरेको थियो। सभामुख त यस्तो हो, अधिवेशन प्रारम्भ भएको मितिले होइन बैठक बसेको मितिले 15 दिनभित्र सभामुखको चयन गर्नुपर्ने हुन्छ, एउटा त्यो हो। सभामुख चाहिँ चयन नहुँदासम्म संसदभित्र जो ज्येष्ठ सदस्य हुन्छ त्यसले नै सभामुखको भूमिका खेल्छ। त्यसैले नै संसदमा पहिला आफूले शपथ लिएर संसदको चाहिँ सबै सदस्यहरूलाई शपथ ग्रहण गराएको अवस्था पनि हो। भनेपछि संसदमा सभामुखको भूमिका के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ पहिलो समावेशी तरिकाले सभामुख उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। समावेशी यदि सभामुखको उम्मेदवार महिला छ भने पुरुष चाहिँ उपसभामुख हुनुपर्छ, पुरुष चाहिँ सभामुख छ भने महिला उपसभामुख हुनुपर्छ, यो एउटा प्रक्रिया पनि छ। संसद सचिवालयले कार्यतालिका सार्वजनिक गरेपछि संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि दलको एक सदस्यले अर्को सदस्यलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता गर्नुपर्ने हुन्छ। उक्त प्रस्ताव दर्तापछि माघ 5 बस्ने संसद बैठकमा प्रस्तुत गरिनेछ। प्रस्ताव गरिएको सदस्य निर्विरोध भएमा ज्येष्ठ सदस्यले निर्वाचित भएको घोषणा गर्नेछन्। तर एकभन्दा बढी सदस्यले सभामुखका लागि प्रस्ताव दर्ता गरेमा ती प्रस्तावलाई दर्ताका क्रमका आधारमा क्रमशः संसदमा छलफलमा लगिने संसद सचिवालयले बताएको छ। बैठकमा प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गर्नेछन्। त्यसपछि क्रमशः संक्षिप्त छलफल हुनेछ। छलफलपछि ती प्रस्तावलाई ज्येष्ठ सदस्यले निर्णयार्थ पेश गर्नेछन्। निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजनद्वारा गरिन्छ। सदस्यहरूले दस्तखत गरेपछि संसद सचिवालयका कर्मचारीले नतिजाको जानकारी ज्येष्ठ सदस्यलाई गराउनेछन्। प्रतिनिधि सभामा तत्काल कायम रहेको संख्याको बहुमतबाट जुन प्रस्तावमा उल्लेखित सदस्यले बहुमत प्राप्त गर्छ त्यो सदस्य सभामुखमा निर्वाचित भएको घोषणा ज्येष्ठ सदस्यले सभालाई गराउनेछन्। यता कानूनका जानकार भने सभामुखले कुनै पनि पार्टीको प्रतिनिधित्व नगरी स्वतन्त्र रूपमा निर्वाचित सभामुखले भूमिका खेल्नुपर्ने बताएका छन्। सभामुख चाहिँ हुनको लागि त्यो सदस्य छ नि, जो चाहिँ त्यो सदस्य न्युट्रल हुनुपर्छ भन्छ। पहिला चाहिँ कुनै दलको सदस्य छ निर्वाचित भएको छ भने त्यसले राजीनामा गरेर उम्मेदवार बन्नुपर्ने हुन्छ, या उम्मेदवार बनिसकेपछि राजीनामा गर्नुभन्दा उम्मेदवार बन्नुभन्दा पहिला नै राजीनामा गर्ने अनि सभामुख बन्ने त्यो चाहिँ हुन्छ। र उसले चाहिँ संसदभित्र बैठक सञ्चालन गर्ने हो, खास उसको चाहिँ रोल भनेको एउटा सुचारू रूपमा संसदीय मूल्य मान्यतालाई पनि उसले त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो, मान्नु पऱ्यो। ऊ चाहिँ हरेक कुनै पार्टीबाट आयो भने पनि त्यो पार्टीप्रति चाहिँ बाँच्ने हुन भएन, अर्थात् पार्टीप्रति उसले चाहिँ निर्णय गर्दाखेरि त्यो कुन पार्टी यो पार्टी भन्ने चाहिँ त्यो नभएन, तटस्थ भएर काम गर्न पऱ्यो। र उपसभामुखको निर्वाचन प्रक्रिया, सभामुख चयन भए लगत्तै उपसभामुखको निर्वाचनको मिति घोषणा गरिनेछ। दलहरूसँग छलफल गरेर सभामुखको निर्वाचन सकिए लगत्तै उपसभामुखको पनि निर्वाचन हुने मिति तय गर्ने व्यवस्था छ। उपसभामुख पनि संसदको पहिलो बैठक बसेको 15 दिनभित्र नै चयन गर्नुपर्ने हुन्छ। संसद सचिवालयका अनुसार सभामुख जुन प्रक्रियाबाट चयन हुन्छ उपसभामुख पनि त्यस्तै प्रक्रियाबाट चयन हुने व्यवस्था रहेको छ। संसदको पहिलो बैठक पुष 25 बसेको थियो भने उक्त मितिले 9 सभामुख र उपसभामुख चयन गर्न सक्नुपर्ने संवैधानिक बाध्यता संसदलाई छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले सभामुखको उम्मेदवारी दिएको छ। बहुमत सहित सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि कांग्रेसको अबको भूमिका के होला भन्ने चासो शुरू भएको छ। सभामुख चुनावमा गठबन्धन दल एकातिर रहे पनि राष्ट्रपति निर्वाचनमा भने आफ्नै उम्मेद्वार विजय हुने कांग्रेसको दावी छ। बहुमत सहित सरकार चलाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि कांग्रेसको रणनीति के होला भन्ने विषयमा बहस सुरु भएको छ। कांग्रेसले मत नदिएको अवस्थामा समेत सरकारलाई बहुमत रहेको अवस्थामै कांग्रेसले समेत विश्वासको मत दिएपछि सत्ता गठबन्धनभित्र भने तरङ्ग उत्पन्न भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले दिएको विश्वासको मतबारे नै आशंका व्यक्त गरिसकेका छन्। विश्वासको मतको सट्टामा सभामुख र राष्ट्रपतिमा कांग्रेसलाई सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रले समर्थन गर्न सक्ने आकलन समेत गरिएको थियो। तर सभामुखमा भने एमाले उम्मेद्वार विजय हुने करिब निश्चित भएको छ। कांग्रेसको नजर भने अब राष्ट्रपतिमा देखिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले सरकार गठन हुने समयको भन्दा अहिलेको परिस्थितिमा बदलाव आइसकेको र राष्ट्रपतिमा कांग्रेसले समर्थन गरेको व्यक्ति नै निर्वाचित हुने बताए। होइन, नेपाली कांग्रेस पार्टीको भूमिका चाहिँ जे छ सबैले देखिरहनु भएकै छ। जहाँ कमजोरी गरेको हुन्छ त्यो पनि देख्नुहुन्छ, जहाँ शालीनता हुन्छ त्यहाँ पनि देख्नुहुन्छ। अब जहाँ फरक ढङ्गले चाहिँ हामी जाँदैछौँ र जान्छौँ र शीतल निवासमा नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्तित्व राष्ट्रपतिको रूपमा तपाईँहरूले देख्नुहुनेछ। प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएपछि काङ्ग्रेसलाई समेत मिलाएर अघि बढ्नुपर्ने दबावमा प्रधानमन्त्री छन्। यसैबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक समेत आह्वान गरेका थिए, जुन बैठकमै उनले काङ्ग्रेसलाई राष्ट्रपति वा सभामुख दिने प्रस्ताव अघि सारेका थिए। प्रचण्डले यस्तो प्रस्ताव गरेको भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने ठाडै अस्वीकार गरेका थिए। काङ्ग्रेसका नेताहरू भने अहिलेको गठबन्धनलाई फत्काउने कोसिसमा नलाग्ने तर राष्ट्रपतिमा आफ्नो दावी रहने बताउँछन्। सबैको विश्वास जितेर त्यो संसद चल्नुपर्छ। त्यस्तै गरी राष्ट्रपतिको चाहिँ इन्स्टिट्युसन भनेको संविधान रक्षाको लागि यसले रक्षक हुने कि भक्षक हुने त्यो भूमिकामा चाहिँ राष्ट्रपतिको इन्स्टिट्युसन छ। त्यो अवस्थामा यसमा चाहिँ उहाँहरू कहाँ उभिनुहुन्छ भन्ने त अवश्य पनि हामीले हेर्नुपर्ने हुन्छ नि। त्यही कोणबाट यो अहिले चाहिँ हामीले संसदमा उपस्थित भएका छौँ। काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिने बैठकमै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति र सभामुखका बारेमा गठबन्धनभित्र सहमति जुटिसकेको भन्दै ढोक्सा नथाप्न काङ्ग्रेसलाई सुझाव दिएका थिए। त्यस्तो त काङ्ग्रेसका नेताहरू समेत अहिलेको गठबन्धन भत्काउन नलाग्ने बताउँदै आएका छन्। तर राष्ट्रपतिमा भने आन्तरिक रूपमा लबिङ भने काङ्ग्रेसले सुरु गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृतराज काफ्ले काठमाडौँ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिइएको छ। बुधबार अपरान्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले संचार मन्त्री शर्मालाई नेपाल सरकारको प्रवक्ताको जिम्मेवारी दिने औपचारिक निर्णय गरेको हो। मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय बैठकले गरेको उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यसै गरी बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि एक हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भएपछि त्यसलाई कार्यान्वयनमा लैजाने गरी सो निर्देशन दिएको पनि उप प्रधानमन्त्री पौडेलले बताउनुभयो। साथै मन्त्री परिषद बैठकले नेपाल सरकारले प्रदान गर्ने विभूषणको स्पष्ट मापदण्ड तय गर्नका लागि समिति बनाउने निष्कर्ष पनि निकालेको छ भने प्रति क्विन्टल उखुको मूल्य 540 रुपियाँ तोकेको छ। 540 रुपियाँ र सरकारले बिहोर्ने ढुवानी भाडा 270 यो निर्धारण गरेको छ। त्यसका साथै विभूषण राज्यले प्रदान गर्ने विभूषणका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर त्यो विभूषण प्राप्त गर्नेले पनि गर्वबोध गरोस् र सरकारले राज्यले विभूषण प्रदान गर्दा पनि सम्मानित व्यक्तित्वहरूलाई आफ्नो क्षेत्रका आफ्नो विधाका सम्मानित व्यक्तित्वहरूलाई दिने कुरा सुनिश्चित होस् भन्ने हिसाबले विभूषणका सम्बन्धमा अध्ययन गर्ने त्यसका निम्ति अध्ययन समिति निर्माण गर्ने त्यो निष्कर्षमा मन्त्री परिषदको आजको बैठक पुगेको छ।
मन्त्री परिषद बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सो मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा स्थानान्तरण गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री प्रचण्डको सरकारमा मंगलबार थप 15 जना मन्त्रीले शपथ लिएसँगै मन्त्री परिषदले लगभग पूर्णता पाएको छ। 5 वटा दललाई समेटेर बनाइएको उक्त मन्त्री परिषदमा प्रधानमन्त्री सहित 5 जना अनुहार बाहेक सबै नयाँ अनुहार छन् भने त्यसमध्ये केही मुद्दा र आरोपहरू खेपिरहेका मन्त्रीहरू पनि छन्। कुन मन्त्रीमाथि कस्तो मुद्दा र आरोप लागेको छ त? प्रचण्ड सरकारको मन्त्री परिषदमा राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेकादेखि प्रधानमन्त्रीको मृत्युको कामना गर्नेसम्मका व्यक्ति अटाएका छन्। 23 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित 5 जना पुराना तथा 18 जना नयाँ अनुहार छन्। यसका साथै वर्तमान मन्त्री परिषदमा विभिन्न मुद्दा तथा आरोप खेपिरहेकाहरूको संख्या पनि उल्लेख्य छ। उप प्रधान सहित अर्थमन्त्री बनेका विष्णु पौडेल, उप प्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेदेखि लिएर शहरी विकास मन्त्री विक्रम पाण्डे, श्रम मन्त्री डोल प्रसाद अर्याल, कानून मन्त्री ध्रुव बहादुर प्रधान विभिन्न मुद्दा तथा आरोपमा मुछिएका मन्त्रीहरू हुन्। हुन त प्रधानमन्त्री प्रचण्डकै विगत सुखद छैन भने स्वास्थ्य मन्त्री पदम गिरी र शहरी विकास मन्त्री अमनलाल मोदीको राजनीतिक उचाइ पनि त्यति सफा छैन। सुरुमा सुन्नुहोस् सत्ता घटकको प्रमुख दल नेकपा एमालेका प्रभावशाली नेता रघुजी पन्तको यो भनाइ। तर सरकारको बारेमा चाहिँ मैले एउटा रमाइलो देखाएको छु भनौँ। जसको नागरिकतामाथि मुद्दा परेको छ त्यो गृहमन्त्री हो, जसलाई अख्तियारले ठेकदारीमा बेइमानी गर्यो भनेर मुद्दा चलाएर फेरि चाहिँ माथिल्लो अदालतमा निवेदन दिन्छु भनेर अख्तियार पर्खेर बसेको छ त्यसलाई सहरी विकास मन्त्री, जसले म्यान पावर एजेन्टको काम गर्थ्यो त्यसलाई श्रम मन्त्री हो। यो 3 भयो, श्रम मन्त्रीको मैले भने, सहरी विकास मन्त्रीको मैले भने, होइन गृहमन्त्रीको मैले भने। अनि प्रशासन बिग्रेको छ, 7 कर्मचारी कुटेर भए नि चलाउनु पर्छ भन्ने मान्यताले हो कि मान्छे कुट्दै हिँड्ने मान्छे सामान्य प्रशासन मन्त्री गजब राम्रो सरकार छ। उप प्रधान तथा अर्थमन्त्री पौडेल ललिता निवास जग्गा प्रकरणमा विवादमा तानिएका व्यक्ति हुन्। 2076 सालमा अख्तियारले 176 उच्च पदस्थ व्यक्तिहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्दा उनको नाम पनि मुछिएको थियो। त्यसै गरी अर्का विवादित व्यक्ति हुन् उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने। 2059 सालमा भिजिट भिसामा अमेरिका हानिएर 10 वर्षपछि नेपाल फर्किएका उनको नागरिकतासँग सम्बन्धित मुद्दा अदालतमा विचाराधीन छ। नेपाल फर्किएपछि पनि उनले दोहोरो नागरिकता र पासपोर्ट यथावत राखेको मुद्दा सर्वोच्च अदालतमा किनारा लागिसकेको छैन। साथै उनले टेलिभिजन प्रस्तोताका रूपमा कार्य गर्दै गर्दा वर्तमान प्रधानमन्त्री प्रचण्ड मारिए पनि केही फरक पर्दैन भन्दै दिएको अभिव्यक्तिपछि निकै चर्को आलोचना समेत खेप्नु परेको थियो। त्यस्तै अर्का विवादित ठेकेदार विक्रम पाण्डे शहरी विकास मन्त्री बनेका छन्। कालिका कन्सल्टेन्टका संचालक पाण्डेमाथि सिस्टा सिंचाई परियोजनाको ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारमा मुद्दा लागेको थियो भने विशेष अदालतले सफाई समेत दिएको थियो। यसअघि भूमि सुधार मन्त्री हुँदा पनि पाण्डेले अमेरिकाको मोरिल्यान्ड स्थित व्हाइट मार्क्समा भव्य महल र महँगो गाडी खरिद गरेको भन्दै विवाद भएको थियो। त्यसै गरी अर्का मन्त्री हुन् श्रम मन्त्री डोल प्रसाद अर्याल, जो रेमिट्यान्स व्यवसायी पनि हुन्। उनले केही समय जापानमा रहेर श्रम तथा रोजगारका क्षेत्रमा पनि काम गरेका थिए। इन्टरनेसनल मार्केटिङ डाइरेक्टरको पदमा रहेको स्पष्ट देखिएका उनले सार्वजनिक स्पष्टीकरण दिँदै आफू कुनै पनि म्यान पावर कम्पनीमा संलग्न नरहेको दावी समेत गर्न भ्याएका छन्। त्यसै गरी राप्रपाबाट कानून मन्त्री बनेका ध्रुव बहादुर प्रधान पनि विवादमा तानिएका मन्त्री हुन्। वामदेव गौतम गृहमन्त्री हुँदा आइजिपी बन्ने दौडमा अनेक हत्कण्डा अप्नाएको उनीमाथि आरोप लाग्दै आएको छ। यसरी हेर्दा प्रचण्ड नेतृत्वको सरकारमा नयाँ अनुहारको वर्चस्व त देखिएको छ, त्यत्तिकै विवादित पनि देखिएको छ। नयाँ जोस र उनीहरूमा देखिएको हुटुटीले परिवर्तनको अपेक्षा त राख्न सकिएला, तर आफै विवादमा मुछिएका र मुद्दा खेपेका अनुहारबाट सुशासनको प्रत्याभूति चाहिँ कसरी गर्ने? ग्लोबल टेलिभिजन एलटीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब पालो ग्लोबल भोइसको।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा स्वार्थ बाजिनेलाई मन्त्री बनाइएपछि सर्वत्र आलोचना शुरू भएको छ। पुराना दलका कमी कमजोरी र असफलतालाई मुद्दा बनाएर जनताले अघि बढाएका नयाँ राजनीतिक शक्तिले समेत मन्त्री पदमा विवादित व्यक्तिलाई नै महत्व दिएसँगै आलोचना शुरू भएको हो। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, विवादित व्यक्तिलाई मन्त्री सरकार बनाउनलाई त एकलौटीको सरकार नभएको भएर अब यो सबै पार्टीको मिसमासमा अब सरकार बनेछ। त्यसमा सबैभन्दा राम्रो भनेको अब अहिले चाहिँ सबै यङ र नयाँ छन्, यङ र नयाँ भएको हुनाले अब पुराना योभन्दा अघिको पुरानाको पाठहरू सिकेर पनि अब यो यो पालिको मन्त्रीहरूले चाहिँ अब त्यो पाठ सिकेर राम्रो राम्रो काम गरेर गर्नु पर्ला जस्तो मलाई लाग्दछ। जस्तो अब भ्रष्टाचार नगरिकन जनताको के छ चाहनाहरू, जनताको चाहनाहरू बुझेर अब राम्रो काम गरेर काम देखाउने मौका हो यो अहिलेको नयाँ जनरेसन मन्त्रीहरूलाई। केही राम्रो काम गरेर जानुभयो भने पछि पुस्ताले तपाईँहरूलाई स्मरण गर्छ। यो ध्यानमा राखिकन काम गर्नु हो भयो भने हमेसा राम्रो काम हुन्छ, एक दिन अवश्य जानु छ। यसलाई मात्र मनन गर्नुहोस्, तपाईँहरूले राम्रो काम गर्नुहुन्छ किनकि अब तपाईँहरूबाट राम्रो काम गर्ने विचार आउँछ, त्यति भए पुग्छ। हालैको मन्त्रीमण्डलमा केही विवादित व्यक्तित्वहरू सामेल गरिएको छ, यसले गर्दा यो सरकारमा चाहिँ केही प्रश्न चिन्हहरू खडा भएको हामी सबैलाई महसुस हुन्छ र हामीले पनि केही हदसम्म यसमा यसलाई एउटा प्रश्न चिन्हको रूपमा हामीले औँलाएका छौँ। तथापि यी विवादित व्यक्तित्वहरूले फेरि मन्त्रीमण्डलमा मौका पाउँदा केही राम्रो काम गर्लान् कि भन्ने एउटा आशा पनि छँदैछ। भने आफ्नो कुनै पनि कमी कमजोरीहरूलाई सुधार्नु पर्छ, एकचोटि बिग्रियो भन्नेमा डराउनु हुँदैन, सके भरपूर आफ्नो गल्तीहरू चाहिँ सपार्नुपर्छ। पहिलाको कुन कमजोरीहरू छ त्यो सबैलाई सपारेर मन्त्रीमण्डललाई सपार्न सक्छ। विवादित व्यक्तिहरू भन्ने थाहा पाए पाए त्यसलाई मन्त्री बनाउनु उचित होइन जस्तो लाग्छ मलाई। वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले राष्ट्रपति पद आफ्नो लागि नभएको बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीहरूको प्रश्नमा उहाँले राष्ट्रपति पदमा आफ्नो इच्छा नरहेको बताउनु भएको हो। उहाँले आफूले गर्ने कामको बारेमा राम्रोसँग जानकार रहेको र राष्ट्रपति पदमा गएर भन्दा बाहिर रहेर नै आफूले गर्नुपर्ने कामहरू धेरै रहेको बताउनु भयो। राष्ट्रपति पदलाई राम्रो बनाउनका लागि गर्नुपर्ने धेरै कामहरू रहेको उहाँको भनाइ थियो। राष्ट्रपतिको क्रिडेन्सियल क्रेडिबिलिटी असाध्यै इम्पोर्टेन्ट छ। रबर स्ट्याम्प भए पनि इन्डियाको राष्ट्रपतिलाई हेर्नुहोस् कस्तो स्ट्याटस छ, र हामी सबै मिलेर राष्ट्रपतिको स्ट्याटस त्यो क्रिडेन्सियल पनि हामीले मेन्टेन गर्नुपर्छ। त्यसमा धेरै कमी छ कि एक नम्बर, त्यो चाहिँ म मान्छु र त्यस जरुरत पनि छ है। डाक्टर रुइतले अन्तर्राष्ट्रिय अवार्ड एक नेपालीले पाउनु भनेको विश्व मानचित्रमा नेपालको आत्मसम्मान र प्रतिष्ठा बढ्नु रहेको समेत उल्लेख गर्नुभयो। नाबालिका जबरजस्तीकरणी अभियोगमा तनहु कारागारमा रहेका अभिनेता पल शाह पूर्ण विक्रम शाहले जिल्ला अदालत तनहुबाट सफाई पाएका छन्। मंगलबार अदालतको 3 नम्बर इजलासका न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले शाह विरूद्ध लागेको बलात्कार अभियोगमा दावी नपुग्ने फैसला गर्दै सफाई दिएको हो। तर सोही प्रकृतिको मुद्दामा नवलपुर अदालतले 21 भदौमा 2 वर्ष 6 महिना कैदको फैसला सुनाएकाले शाहले भुक्तानका लागि भने जेलमै बस्नुपर्नेछ। नाबालिगमाथि जबरजस्तीकरणीको अभियोगमा तनहु कारागारमा थुनामा रहेका अभिनेता पूर्णविक्रम शाह पल शाहलाई तनहु जिल्ला अदालतले सफाई दिएको छ। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको एकल इजलासले अभियोग दाबी नपुग्ने ठहर गर्दै अभिनेता शाहलाई सफाई दिएको हो। शाह विरुद्धको सुनवाईमा अदालतले अभियोग दाबी नपुग्ने फैसला सुनाएको तनहु जिल्ला अदालतका श्रेष्ठदार मिन बहादुर कुवरले जानकारी दिए। आज पल भाइले न्याय जुन पाउनु भएको छ र सम्मानित अदालतका न्यायमूर्ति सम्मानित अदालतका न्यायाधीशलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अभिनेता शाह विरुद्धको मुद्दाको पेशी तनहुँ जिल्ला अदालतमा पटक पटक तोकिएर स्थगित हुँदै आएको थियो। उक्त मुद्दाको अन्तिम सुनवाई वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, परशुराम गिरी, कृष्णबहादुर थापा र अधिवक्ता भानुभक्त सुवेदीले बहस गरेका थिए। तनहुँ जिल्ला अदालतले अभिनेता शाहलाई सफाई दिए पनि उनी कारागारमै रहनेछन्। सोही प्रकृतिको मुद्दा नवलपुर जिल्ला अदालतमा दर्ता भएकामा नवलपुर जिल्ला अदालतले शाह विरुद्ध गत भदौ 21 गते 2 वर्ष 6 महिना कैद र ₹25,000 जरिवानाको फैसला सुनाएको थियो। साथै पीडितहरूलाई ₹10,00,000 क्षतिपूर्ति दिनुपर्ने फैसला भएको थियो। शाहले उक्त फैसला उपर गत कार्तिक 25 गते उच्च अदालतमा पुनरावेदन निवेदन दिएका थिए। नाबालिगमाथि जबरजस्तीकरणी गरेको भन्दै शाह विरुद्ध गत वर्ष फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको थियो। शाहले फागुन 15 गते प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका थिए। उनलाई चैत 10 गते तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले बजेटको दुरूपयोग हुन नदिन मातहतका सबै निकायलाई कडा निर्देशन दिनुभएको छ। मन्त्री शाहले आफू मातहतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो कार्ययोजना रहेको पनि स्पष्ट पार्नुभयो। कृषि विभागले बुधबार प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसर पारेर ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वहाँले राम्रो काम गर्ने कर्मचारीलाई मनोबल नघट्ने गरी काम गर्ने वातावरण बनाउने आफ्नो दायित्व रहेको बताउनुभयो। कृषि मन्त्रालयका कर्मचारीले किसानको समस्या बुझेको हुनुपर्ने उल्लेख गर्दै वहाँले ती समस्या समाधानका लागि मेहनतका साथ काम गर्नुपर्ने समेत बताउनुभयो। मन्त्री शाहले किसानहरूको समस्या समाधानका लागि आफू केन्द्रित भएर लागि पर्ने समेत बताउनुभयो। उहाँले कृषि उपजमा मुलुकलाई आत्मनिर्भर हुने गरी अघि बढ्न जरुरी रहेको समेत बताउनुभयो। अब इकोनोमिक न्यूज। पछिल्लो समय वाणिज्य ब्याङ्कहरूको बिग मर्जरपछि पूर्व गभर्नरहरूले फरक फरक धारणा राखिरहेका छन्। यसरी पूर्व गभर्नरहरूबाट बैङ्कहरूको बिग मर्जरले नेपालको बैङ्क तथा वित्तीय क्षेत्रमा देखिने प्रभावका विषयमा फरक फरक धारणा आउनुलाई चासोका साथ हेरिएको छ। पछिल्लो समय राष्ट्रिय वाणिज्य बैङ्कको बिग मर्जरपछि नेपालका पूर्व गभर्नरहरूले फरक फरक धारणा राखिरहेका छन्। पूर्व गभर्नरहरूबाट बैङ्कहरूको बिग मर्जरले नेपालको बैङ्क तथा वित्तीय क्षेत्रमा देखिने प्रभावका विषयमा फरक फरक धारणा आउनुलाई पूर्व गभर्नरहरूले चासोका साथ हेरेका छन्। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैङ्कहरू गाप्ने गाविनी तथा प्राप्ति सम्बन्धी प्रक्रियाबाट बैङ्क तथा वित्तीय संस्थाको पुँजीको आधार विस्तार भई जोखिम वहन गर्न सक्ने क्षमता अभिवृद्धि हुने बताएका छन्। सानो पुँजीको आधार भएका धेरै संख्यामा बैङ्क तथा वित्तीय संस्थाहरूको सट्टामा थोरै संख्यामा सबल र सक्षम बैङ्क तथा वित्तीय संस्था कायम हुने उनको भनाइ छ। साथै नेपालले मुलुकभर बैङ्क तथा वित्तीय पहुँच पुर्याउनको लागि बैङ्क खोल्न लाइसेन्स राष्ट्र बैङ्कले दिएको भन्दै सोचे जस्तो वित्तीय पहुँच नपुगेसँगै लाइसेन्स बन्द गरेको बताएका छन्। मुलुकमा बैङ्क वित्तीय पहुँच विस्तार भएसँगै बैङ्कहरूको संख्या घटाउन तथा कतिपय बैङ्क तथा वित्तीय संस्थाहरू समस्याग्रस्त भएर लगानीकर्ता र निक्षेपकर्ताको 20 अर्ब रुपियाँ डुबेर राष्ट्र बैङ्कमा 18 बैङ्कको समस्याग्रस्त बैङ्कका शाखा स्थापना गरिएको उनको भनाइ छ। धेरै ब्याङ्कहरू भए ब्याङ्क घटाउन पर्यो, किन भन्दा ब्याङ्क वित्तीय संस्थाहरू समस्याग्रस्त भएर कति डुबेका थिए, लगानीकर्ताको र निक्षेपकर्ताको पैसा करिब 20 अरबसम्म जाँदा डुबेको स्थिति 18 ब्याङ्कहरूको समस्याग्रस्त शाखा भनेर केन्द्रीय ब्याङ्कमा खुलेकै थियो। त्यो स्थितिमा अब केन्द्रीय ब्याङ्क यो ब्याङ्किङ सेक्टर चाहिँ नि कम्तीमा ब्याङ्कहरू जुन हिजोको स्थितिमा जुन उद्देश्यले ल्याइयो अब तिनीहरूलाई मर्ज गरौँ। यता पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बैङ्क तथा वित्तीय संस्थाहरू बिग मर्जरमा हुँदा समाजवाद उन्मुख अर्थतन्त्रमा
मदत नपुग्ने बताएका छन्। थोरै बैंक धेरै सेवा सुविधा पाउनुपर्ने भएकोले समाजवाद उन्मुख अर्थतन्त्रमा बिग मर्जरको मदत नगर्ने भन्दै क्षेत्रीले बैंकहरू एक आपसमा मर्जर हुँदा बैंकको मध्यस्थताको लागत कम हुँदा उपभोक्ताले त्यही अनुसारको लाभ पाउनुपर्ने बताएका छन्। मर्जर भएका बैंकहरूले उधार किसिमका नीतिहरू ल्याउन सक्नुपर्ने क्षेत्रीको भनाइ छ। उधार किसिमका नीतिहरू लिएर आएर जस्तै यो कुनै बैंकले के भनेको छ भने कृषिलाई विशेष बढावा दिनको निमित्त हामीले छुट्टै कार्यक्रम लिएर जाँदैछौँ। राम्रो कुरो हो त्यो, किनभने सरकारले पनि कृषकहरूलाई राम्रोसँग चाहिँ सम्बोधन गर्न नसरी गयो अवस्थामा होइन, ब्याङ्कहरूले छुट्टै कार्यक्रम लिएर आएर कृषकहरूलाई एड्रेस गर्छौँ, सम्बोधन गर्छौँ भनेपछि त राम्रो हुनसक्छ होला नि त। त्यति बेला फेरि हाम्रो संविधानले परिलक्षण गरे जस्तै समाजवाद उन्मुख अर्थतन्त्र भन्ने हुने हो कि, तर अहिलेकै ढडाबाट जाने नाफाको लागि मात्रै हेर्ने अनि नाफाको लागि चाहिँ सेयर बजारमा लगानी गर्न पाउनुपर्छ, घर जग्गामा लगानी गर्न पाउनुपर्छ, अनि अटोमोबिलमा लगानी गर्न पाउनुपर्छ, अनि ब्याङ्कले केन्द्रीय ब्याङ्कले हामीलाई धेरै अङ्कुश लाउनुहुन्न भन्ने कुराहरू आयो भनेदेखि त त्यो चाहिँ समाजवादको परिकल्पना चाहिँ मृग तृष्णा पनि हुनसक्छ। त्यसैले विगतमा राष्ट्र ब्याङ्कले मर्जरको नीति ल्याउँदा मर्जर हुन नमाने पनि अहिले समयको आवश्यकता अनुसार बैङ्कहरू मर्जरको भएकोले यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनु आवश्यक छ। अर्कोतर्फ थोरै बैङ्क भएपछि एकाधिकार कायम राख्ने बैङ्कहरूको स्वार्थको निम्ति मात्रै जान सक्ने हुँदा लगानीकर्ता र निक्षेपकर्ताहरूलाई अन्यायमा पार्न सक्नेतर्फ केन्द्रीय बैङ्कले न्यायपूर्ण तरिकाले नियमन गर्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। युक्रेनमा हेलिकप्टर दुर्घटनामा गृहमन्त्री देनिस लगायत उच्च अधिकारीहरूको मृत्यु भएको छ। दुर्घटनामा 16 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस क्षेत्रका गभर्नरले हेलिकप्टर राजधानी किव बाहिर विद्यालय नजिकै दुर्घटनाग्रस्त भएको जानकारी दिएका छन्। यस दुर्घटनाको भिडियो पनि सार्वजनिक भएको छ। भिडियोमा घटनास्थलमा चिच्याहट सुनिएको छ, चारैतिर आगो लागेको देखिएको छ। दुर्घटना हुँदा बालबालिका र विद्यालयका कर्मचारी पनि त्यहाँ रहेका थिए। त्यसमा केही विद्यार्थीको पनि मृत्यु भएको बताइएको छ। प्रहरी र सुरक्षा स्वास्थ्यकर्मी घटनास्थलमा पुगेका छन्। प्रहरीका अनुसार मृतक मध्ये 9 जना हेलिकप्टरमा सवार थिए। मृत्यु हुनेमा 2 बालबालिका रहेका छन्। दुर्घटनामा घाइते भएका 10 जनालाई अस्पताल भर्ना गरिएको छ। किन्डर गार्डन नजिकै उभिरहेका एक व्यक्ति पनि दुर्घटनामा मारिएका छन्। युद्धरत युक्रेनका लागि यो ठूलो झट्का हो। युक्रेनले अहिलेसम्म यो दुर्घटना वा षड्यन्त्र हो भन्ने बारे केही बताएको छैन। चीनमा 6 दशकपछि पहिलो पटक जनसङ्ख्या घटेको छ। राष्ट्रिय तथ्याङ्क ब्युरोले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो वर्षको तुलनामा सन् 2022 8,50,000 जनसङ्ख्या घटेको हो। 6 दशकपछि चीनमा पहिलो पटक जनसङ्ख्या घट्दो क्रममा देखिएको छ, जसले गर्दा चीनको अर्थतन्त्र र बाँकी विश्वमा महत्त्वपूर्ण प्रभाव पार्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो गिरावट सन् 1961 भएको ठूलो अनिकालपछिको सबैभन्दा बढी रहेको बताइएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार सन् 2022 अन्त्यमा चीनको जनसङ्ख्या झन्डै 8,50,000 घटेर 1,41 करोडमा सीमित हुन पुगेको थियो, जसमा पुरुषको सङ्ख्या 72 करोड र महिलाको सङ्ख्या 68 करोडको हाराहारीमा पुगेको थियो। संयुक्त राष्ट्रसङ्घका विज्ञहरूले दीर्घकालीन रूपमा सन् 2050 चीनको जनसङ्ख्या 109 मिलियनले घट्ने अनुमान गरेका छन्, जुन सन् 2019 उनीहरूको अघिल्लो प्रक्षेपणको गिरावटभन्दा 3 गुणा बढी हो। यो संख्या हङकङ, मकाउ र विदेश रहेका बासिन्दाहरू बाहेक मुख्य भूमि चीनमा मात्र रहेको जनसङ्ख्या हो। यहाँ गत वर्ष 1,41,00,000 मृत्यु दर्ता गरिएको थियो भने 90,56,000 नवजात संख्या रहेको थियो। जनसङ्ख्यामा देखिएको यो गिरावट देशले अङ्गीकार गरेको एक सन्तानको कडा नीतिको परिणाम रहेको बताइएको छ। पछिल्लो समय चीनले एक सन्तानको नीति त्यागेर 2 वा 3 सन्तान जन्माउन प्रोत्साहन गर्न खोजेको छ, तर त्यो नीति पनि त्यति प्रभावकारी भने देखिएको छैन। जनसङ्ख्यामा आएको यो गिरावटमा अर्को मुख्य कारक तत्त्वको रूपमा सहरी क्षेत्रमा बालबालिका हुर्काउन लाग्ने खर्चलाई पनि लिइने गरिएको छ। चीन लामो समयदेखि विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भन्दै आएको छ, तर पछिल्लो समय भारतले चीनलाई उछिन्ने आकलन गर्दै आइएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज।
लुम्बिनी प्रदेशमाथि 16 रनको रोमाञ्चक जित निकाल्दै मधेस प्रदेश इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार अन्तिम चारमा स्थान बनाउने क्रममा मधेसले प्रस्तुत गरेको 108 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर मात्र 91 रन जोड्न सक्यो। लुम्बिनीका लागि रन्जु श्रेष्ठ र मधु डिसीले अभिजित सम्मान 21 रनको पारी खेले पनि जितका लागि पर्याप्त हुन सकेन। त्यसअघि ओपनर लक्ष्मी चौधरीले 12 रन जोड्दै मध्यम शुरूआत गर्दा आसमा पुलामी मगर र कप्तान सरस्वती जीएमले सम्मान 11 रनको पारी खेलेका थिए। यसबाहेक सरस्वती पुनले 10 रन जोड्दा सुस्मिता बजगाई शून्य पेभेलियनमा फर्किएकी थिइन्। लुम्बिनीको इनिङलाई रोक्ने क्रममा मधेसकी भूमि सिंहले 2 तथा कप्तान कविता गौतमले 1 विकेट लिएकी थिइन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले पूरै 20 ओभरमा 5 विकेटकै क्षतिमा 107 रन बनाएको थियो। मधेसका लागि साना प्रवीणले 64 बलमा 5 चौकाको मद्दतमा सर्वाधिक 46 तथा रोजी कडारीले 15 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्कको स्कोर गर्न सकेका थिएनन्। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 17 महिला च्याम्पियनसिपका लागि खेलाडी छनौट गर्ने भएको छ। एन्फाले आबद्ध जिल्ला फुटबल संघलाई पत्र लेख्दै छनौटमा खेलाडीलाई सहभागिता गराउन आग्रह गरेको छ। पहिलो चरणको छनौट माघ 12-15 गतेसम्म हुनेछ। यस्तै दोस्रो चरणको छनौट माघ 16-20 गतेसम्म हुने एन्फाले जनाएको छ। बंगलादेशमा आयोजना हुने अन्डर 17 महिला साफ च्याम्पियनसिप चैत 6-14 गतेसम्म आयोजना हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सभामुखका लागि एमालेका घिमिरे र काङ्ग्रेसका नेउपानेको उम्मेद्वारी दर्ता। घिमिरेलाई सत्ता गठबन्धनको समर्थन। बिहिबार मतदान हुने। सरकारको प्रवक्तामा संचार मन्त्री शर्मा। नीति तथा कार्यक्रम 1 हप्ताभित्र मन्त्री परिषद बैठकमा पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन। विवादित र स्वार्थ बाजिनेलाई मन्त्री बनाएसँगै प्रधानमन्त्री प्रचण्डमाथि प्रश्नै प्रश्न। एमालेकै नेताले गरे चर्को आलोचना। युक्रेनको पूर्वी भागमा हेलिकप्टर दुर्घटना। गृहमन्त्री र बालबालिका सहित 18 मृत्यु। 29 जना घाइते। टी20 क्रिकेटको सेमी फाइनलमा प्रवेश। लुम्बिनी प्रदेश 16 रनले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।